हेलो एन्ड नमस्ते एभ्रीवान, होप यु गाइज आर फाइन। आजको हाम्रो एपिसोड भनेको तारेभिरतिर हुँदैछ होइन। यहाँ चाहिँ राइडर प्रवीण, अन्त एउटा राइडर खुबी, अन्त एउटा प्रेमा चाहिँ उता तेल हाल्दैछ है। यो लुकिङ ग्लास हैन, लड्यो भने पहिला त्यो ओके, आज चाहिँ हाम्रो इन्ट्रो चाहिँ यहाँ राइडर त्युरीलाई दिएको है। सो गाइस, आज चाहिँ हामी यसो फेरि वन्स अगेन है तारेभिरतिर जाँदैछौँ। बिस्तारै जम्दै पानी बवाल जस्तै कुरा हेर। यहाँ मेरो क्याब उडायो क्या। अब यहाँ हावाले क्याब उडायो होइन, टक्क क्याब चाहिँ उल्टो लगाएर आएको म चाहिँ केटाहरू कुरिरहेको छु। ठिक भइरहेछ नि। तपाईँको यो टोपी झरेर चाहिँ एकदमै ठिक लाग्यो, किनभने अलिकति रेस्ट पायो नि होइन। रेस्ट यो त भन्नु केही छ? मलाई भन्नु धेरै थियो दाइ। हो अब एकछिन भन्यो त्यो हावा चाहिँ अलिअलि मात्रै पठाउनु पऱ्यो। सो गाइस, यहाँतिर अलिकति अफरोड छ है। त्यहाँबाट चाहिँ अफरोडबाट चाहिँ फेरि पुरै ढलानको बाटो छ क्या। त्यो अब हाम्रो पहिलाको भिडियो पनि छ। अब यस्तै हो, के गर्नु अब केटाहरू गयो। अब मेन चाहिँ यो मान्छे हो कि अब जान मन गऱ्यो होइन, जाउँ कोठामा के गरेर बस्नु ल। अब चिकन पनि खाइहाल्यो, हिँडिहाल्नु पऱ्यो। त्यो गरेर चाहिँ हामी चाहिँ अब अहिले त मलाई बेइज्जत पो गर्छ नि, बेइज्जत पो गर्छ नि। अनि रेकर्ड त गर्नु पऱ्यो नि।
सानो हिलो होला हौ यहाँनिर है ओ बिस्तारै जानुपर्छ छैन त यार हिलो त यार ओ यहाँ रहेछ नि त हिलो त तर यतिमा त जान्छ यतिमा त गइहाल्छ है यहाँतिर चाहिँ जहिले आए पनि यस्तै हिलो हो कि अब यार कसम होला बिस्तारै है गएन कि यो गएन हुन्छ यस्तो रमाइलो छ यस्तो रमाइलो हुँदैछ आइज न यस्तो मजा आउने यार आइज ओ बिस्तारै हामी त यहाँ त धेरै उ भइसक्यो त नि फेरि अब यहाँ राइडर ट्युरिल चाहिँ तलबाट हाम्रो अर्को बाइक ल्याउँदैछ एनएस है अझै बिस्तारै बिस्तारै स्लो स्ट्यान्ड हाल्नै नपर्ने ओइ के भयो त्यो बाइकको कुदाउनु भयो साउन्डहरू त कस्तो अर्कै साउन्ड आएर चाहिँ यो ठेल्दैन अलिकति बिस्तारै बिस्तारै बबाल ठाउँमा आएछ त फेरि ओ यहाँ त्यहाँबाट हुन्छ त्यहाँबाट जान्छ हेर कस्तो ठाउँमा ल्याएको यार डर लाग्यो माइ डर गयो नि यो त यार यहाँ गयो यहाँ गयो यहाँ नि के भएछ मेरो बाइक अफ भयो धेरै हान्नु पऱ्यो ल ओइ त्यो होइन त्यो पछाडिको टायर समाउनु पर्छ यार टायर फिलिरले घुमिसक्यो यार फेरि यहाँ छ नि त Hello, Kubi sir. What's up?
Wanna tell you something about our ride? What? What? Do you want to tell something about our ride, today's ride, bro? No, man. No? I'm just enjoying. Okay, enjoying the view. अब यहाँ साथीहरूलाई म यो तारेभिरको अब यो भ्यू पोइन्ट देखाउन गइरहेको छु है अलिक माथिसम्म आएपछि भ्यू देख्छ कि यहाँबाट चाहिँ होइन अन्दै भवाले भ्यू देखाउ 360 मा देखाउँछ म मार्ने एनिमीहरु छ नि सब यही भित्र गयो क्या यहाँ त यहाँ खातेहरु होइन उदे पनि गेम गरेर बस्छ त्यो मुलाहरु त सो गाइस यहाँ तारेभिरमा चाहिँ अब क्याम्पिङ पनि गर्न सकिन्छ यही पछाडिको ठाउँ हो है यहाँ लगभग अब 4-5 वटा यो अब टेन्टहरू चाहिँ मजाले अड्छ यहाँ चाहिँ जम्मा टेन्ट टाङ्ने चाहिँ 3टा जति अलि राम्रो खालको अब क्याम्पिङ सेट गर्ने ठाउँ छ एउटा चाहिँ यहाँ हामी भएको ठाउँमा भइहाल्यो एउटा चाहिँ त्यो माथिको टप डाँडा चाहिँ अनि एउटा चाहिँ उयो बिचमा छ एउटा यो 3टामा चाहिँ एकदम राम्रो छ अब यहीँको टेन्ट राख्ने भए चाहिँ यहीँको चाहिँ पर टेन्ट 1000 रुपिस नेपाली 1000 रुपियाँ पर्छ यहीँको टेन्ट राख्ने भए चाहिँ हाम्रो आफ्नै ल्यायो भने चाहिँ हाम्रो ल्याएको र उनीहरूको ठाउँ युज गरेको बापत चाहिँ लगभग 200 पर टेन्ट 200 चार्ज गर्छ है slowly, eh? यहाँ चाहिँ ब्रो क्याम्पिङको पनि फेसिलिटिज है क्याम्पिङ फेसिलिटिज है तर एउटा चाहिँ त्यो ड्यामेज भयो कि हो कोही छैन रहेछ यहाँबाट चाहिँ काठमाडौँ भ्यालीको भ्यू यस्तो देख्छ यहाँ फुल हामी चाहिँ पार्किङ यतै राखेको छ गाइस अहिले चाहिँ यहाँ तारेभिर अल्टिमेट भेन्यूमा आइपुगेछौँ म चाहिँ अनि यसो हस्तान्तरण गर्ने ठाउँ चाहिँ यो चाहिँ अब सेल्फ सर्भिस ओके त ठिकै छ मेरो लागि त त्यही होला खै त ल्याएको कुर्सी कुर्सी पुग्छ आफूले ल्याएको सफा रहेछ Sir, excuse me, sir. What do you like to drink? What do you want to take? Cappuccino.
Maybe cappuccino. सो यहाँ हाम्रो अब त्यो ट्युरिस्टलाई चाहिँ पुरा यहाँ चुकाले टोक्यो जुगाले टोकेछ है उत्तीमा ऐसेलुकारको उत्तीमा हो चुकाले टोक्यो खुट्टामा सो गाइज यस्तो लाएर है पुरा सनसेट भइरहेछ यहाँ चाहिँ यो चाहिँ अल्टिमेट भेन्यू तलभित्र चाहिँ केटाहरू बसिरहेछ आमामा दामी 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 भ्यू है सनसेट अब हामी चाहिँ यहाँ फर्किने क्रममा छ है अब यहाँ केटाहरू बाइक स्टार्ट हान्दैछ यहाँ पछाडि हामी यहाँ दुईजना साथीहरू चाहिँ यसो हल्का तलसम्म हिँडेर जान्छौँ वकिङ फेरि किनभने यहाँ बाटो हल्का यो अगाडि चाहिँ हल्का बाटो ड्यामेज छ क्या सब्सक्राइब है गाइस सब्सक्राइब लाइक शेयर अनि अभियसली कमेन्ट We'll be right back.